भादिङको गल्छी गाउँपालिका छतिनटारकी दुर्गा देवी खतियोडाको परिवार अहिले गाउँमा व्यावसायिक कृषि गर्ने परिवारका रूपमा चिनिन्छ। पहिले सामान्य घरधन्दा गरेर समय बिताउने दुर्गा देवी बिहानैदेखि कुखुरा फार्ममा व्यस्त हुनुहुन्छ। एसियाली विकास बैङ्कले नेपाल सरकार मार्फत साना किसान विकास लघु वित्त वित्तीय संस्थाको अगुवाईमा साना किसान कृषि सहकारी संस्था मार्फत आरईएफपी परियोजनाबाट प्रदान गरेको 15 लाख कर्जा लिएर व्यवसाय गर्नुभएको हो। 15 लाख ऋण ल्याएर अब यही खोर नै सचित बनायो सर, राम्रो बनायो। पहिला नि सानो थियो, पहिला थोरै थियो, 500 कुखुरा हालेको थियो, तल मात्रै थियो, बाँसको थियो। अनि अहिले अब यहाँ अब न्याउरी स्याउरी पस्ने, धेरै चल्ला मार्ने, त्यो कारणले अनि अब हामीले सान किसानबाट ऋण ल्याएर अब यो जाली साली ल्याएर बनाएर अब यतिको बनाएको सर हामीले। अब पहिले वार्षिक 2 लाख नाफा कमाउने उहाँको नाफा अहिले दोब्बर भएर 4 लाख पुगेको छ। पहिला आम्दानी हुँदैन थियो सर, 500 कुखुरा पाल्दा एक घरासी हुन्थ्यो, घरासी खर्चलाई ठिक्क हुन्थ्यो, अब अहिले 4 लाख फाइदा हुन्छ। उहाँको फार्ममा 4 जनाले प्रत्यक्ष रोजगारी पाएका छन्। संस्थाबाट सहज रूपमा कर्जा पाउनुभएकी दुर्गा देवीलाई व्यवसायसँग सम्बन्धित तालिम र प्राविधिक ज्ञानका बारेमा थप जानकारी लिन मन छ। उहाँले कुखुरा पालन व्यवसाय सँगसँगै बाख्रा, भैँसी, गाई र गोरु पनि पाल्नुभएको छ। दुर्गा देवीले आगामी दिनमा व्यवसाय विस्तारसँगै गाउँका बेरोजगार युवाहरूलाई रोजगारी दिने सोच बनाउनु भएको छ। धेरै कुखुरा थप्यौँ भने काम गर्ने मान्छे पनि राख्न सकिन्छ, राख्छौँ। मेरो छोरो डोजर चलाउँथे सर, चितुन काउलेतिर। अब अहिले घरमै आह यो खोर बनाएपछि, यो खोर बनाएर अब यहीँ सबैजना 4 जना परिवार हामी एकै ठाउँमा मिलेर गइरहेछौँ। अब 2000 कुखुरा पालेको थियौँ भने अब 4000 पाल्नलाई अलिकति सोच बढाइराखौँ सर, अब ठाउँ खारेर राखेको छ। इस्काभेटर चलाउँथे चितवनतिर, अहिले अरूको काम नगरौँ भनेर, आफ्नै व्यवसाय सुरु गर्न भनेर साना किसानबाट 15 लाख रुपियाँ लोन निकालेर 2000 कुखुरा अहिले खोर बनाएर 2000 कुखुरा हालिरहेको छु। अब घडेरी खारेर राखेर अरू 2000 थप गर्न सोचमा छु र आफ्नो घरको परिवार 4 जना काममा गरिरहेका छौँ। अब व्यवसाय बढाएर 2-4 जना काममा लगाउने सोचमा छु। वार्षिक 8 लाखको छेउ आम्दानी हुने गरी मैले काम गर्न आँटेको छु। सन् 2001 साना किसान विकास बैङ्कका रूपमा स्थापना भएको यो संस्था हाल साना किसान विकास लघु वित्त वित्तीय संस्था लिमिटेड बनेको छ। यस संस्थाको सहयोगमा स्थापना भएका सहकारी संस्था मार्फत प्रवाह भएको कर्जा पाएपछि किसानहरूको आर्थिक अवस्था सुधार हुनुका साथै कृषि तथा पशुजन्य उत्पादन बढिरहेको छ।